नमस्ते र फेरि पनि स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज चाहिँ मैले यहाँहरूको लागि स्वप्न सुमनको हजार सपना भन्ने गीत लिएर आएको छु। यो गीत चाहिँ त्यो लुप भर्जन भनेर लेखिएको छ हैन। सो यसमा कर्ड्सहरू पनि अलमोस्ट लुप जस्तै छ है। सो त्यस्तो खासै गाह्रो केही पनि छैन। र अर्को कुरा यसको लागि चाहिँ यो गीत बजाउनलाई चाहिँ यहाँहरूले थर्ड फ्रेटमा चाहिँ के पो युज गर्नुपर्ने हुन्छ, थर्ड फ्रेट है। यो हुन चाहिँ यसको मेन स्केल चाहिँ बी फ्ल्याट मेजर स्केल हो र अब थर्ड फ्रेटमा के पो हालेपछि यो हाम्रो जी मेजर भयो है। सो म यसरी नै कर्ड्सहरू यहाँलाई भनिदिन्छु। यो फर्स्ट फ्रेट मानेर जी सी ए माइनर डी मेजर, फेरि जी सी ए माइनर अनि डी मेजर है। सो हामी यसरी नै बुझ्छौँ फर्स्ट फ्रेट मानेर है। अब यसको इन्ट्रोको कुरा गरौँ। इन्ट्रो चाहिँ एकदम सजिलो छ है। 4 काउन्टको इन्ट्रो भनेको 1 बार, सेकेन्ड र थर्ड स्ट्रिङलाई 8 चोटि बजाउने, डाउन स्ट्रोक है सबै यसरी 1 2 3 4 5 6 7 8। र यो गीत गर्दाखेरि चाहिँ अर्को ध्यान दिनुपर्ने कुरा, यो पाम म्युट चाहिँ तपाईँहरूले गर्न एकदम जरुरी छ, न कि यसरी नबजाउने है, फेरि राम्रो सुनिँदैन। सो पाम म्युट। अब यो जुन हाम्रो हत्केला छ, यो साइडको पार्टले चाहिँ यो ब्रिजमा जस्ट यसरी थिचिदिने स्लाइड, अनि यो साउन्ड आउनु पर्यो है। सो इन्ट्रो यस्तै छ, हेरौँ है। 4 काउन्टको 1 2 3 4 भनेको काउन्ट। अब बजाएको चाहिँ 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and सकेसक्दो अरू स्ट्रिङलाई अभोइड गर्ने ट्राई गर्नुहोस् है। यो अगाडिको इन्ट्रो भयो। अब यसपछि तपाईँको जुन मैले भिडियोको स्टार्टिङमा बजाएँ, यो जोइन गर्छ हैन, विथ बिट है, बिटमा जोइन गर्छ। र यो जुन इन्ट्रो छ, यो गीतको मेन पार्ट पनि यही नै हो है, मलाई चाहिँ त्यस्तै लाग्छ हैन, किनभने यो थ्रु आउट द सङ नै यही छ है। सो हामी यसमा पनि एकदम फोकस गर्छौँ है। अरू भनेको त एकदम सिम्पल छ, खालि यही लुप। मलाई मेलोडी याद छैन गाइस है, सो तपाईँहरूले हेल्प गर्नु। नन स्टप यही छ हैन। अब यसमाथि त्यही यसलाई पनि हेरिहालौँ है त, किनभने यो मेन पार्ट हो। सो यो चाहिँ तपाईँको छ सेकेन्ड फ्रेटमा, सेकेन्ड फ्रेटको थर्ड स्ट्रिङ र फर्स्ट फ्रेटको सेकेन्ड स्ट्रिङ है। थिच्दाखेरि चाहिँ यो अब लिने चाहिँ यसलाई ओपन स्ट्रिङबाटै हो, यसरी सेकेन्ड र थर्डबाट 1, त्यसपछि एन भन्दाखेरि चाहिँ यो फर्स्ट फ्रेट सेकेन्ड स्ट्रिङ, सेकेन्ड फ्रेट थर्ड स्ट्रिङ, 1 and 2 and काउन्ट गर्दाखेरि सजिलो हुन्छ यसरी 1 and 2 ओपन, त्यसपछि 1 and 2 and है। फेरि हेर्नुहोस् बिस्तारै 1 and 2 and त्यसपछि अब 3 and चाहिँ यहाँ छ। 3 चाहिँ तपाईँको यो फोर्थ फ्रेटमा 1 2 3 4 फोर्थ स्ट्रिङ, त्यसपछि सेकेन्ड फ्रेटमा थर्ड स्ट्रिङ है, 3 and 4 यसरी 3 and 4 यो दुईटा स्ट्रिङ, सेकेन्ड र थर्ड र फोर्थ स्ट्रिङ 3 and 4 and एन भन्दाखेरि चाहिँ फेरि यो सेकेन्ड र थर्ड स्ट्रिङ ओपन है, 3 and 4 and एकचोटि फेरि हेर्नुहोस् 1 and 2 and 3 and 4 and सेकेन्ड र थर्ड स्ट्रिङ। फेरि रिपिट 1 and 2 and 3 and 4 and अब चाहिँ एन गर्दाखेरि सेकेन्ड थर्ड स्ट्रिङ नबजाइकन थर्ड र फोर्थ स्ट्रिङ ओपन बजाउने, 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 1 and 2 and 3 4 and सो यो भयो गाइज। यसको यही नै हो है। अब मेन पार्टै यही हो हैन। यसैलाई चाहिँ गीतभरि बजेको छ है। अब मेलोडी चाहिँ मलाई राम्रोसँग याद छैन गाइज है। म कर्डहरू चाहिँ यहाँलाई भनिदिन्छु हैन, चेन्जेसहरू कतिखेर। अब चेन्जेसहरूमा चाहिँ के कर्ड हुन्छ, कतिखेर भन्दा पनि के कर्डहरू लाग्छ। यो भयो, त्यसपछि तपाईँको यो के अरे सीमा आयो, फेरि जीमा,
फेरि सी ला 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 जी फेरि सी ला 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 अब डी मेजर 2 3 4 फेरि सो चेन्ज हुँदाखेरि चाहिँ यही हो सी जी सी जी जी बजाउँदाखेरि पनि यो फर्स्ट स्ट्रिङलाई चाहिँ ओपनै छोडिदिने जी होइन फेरि यही नै भयो है। अब फेरि त्यो गीतमा चाहिँ त्यही नै छ। अब फेरि अर्को हामी चेन्जको बेला हेरौँ है, जुन जसमा चाहिँ यो ए माइनर पनि युज गरिएको छ, त्यो पार्ट हेरौँ ल। त्यो पार्ट चाहिँ अब यस्तो छ यस्तो खालको मेलोडी छ ला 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 ए माइनर सी मेजर ला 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 सिम्पल छ होइन, त्यही डाउन स्ट्रोक ला ए माइनर मैले भनिहालेँ। जीलाई यो चाहिँ नथितिकन ओपन स्ट्रिङ बजाउने भयो ए माइनर सी ला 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 फेरि त्यही नै लुप छ है। सो त्यही नै बजाउयो फेरि होइन। म यो चाहिँ एक्चुअली यहाँहरूलाई फेरि नजिकबाट एकचोटि देखाइ ट्राई गर्छु ल। यो सेकेन्ड र थर्ड स्ट्रिङ 1 and 2 and 3 and 4 and सेकेन्ड थर्ड फेरि रिपिट 1 and 2 and 3 and 4 त्यहाँबाट थर्ड र फोर्थ स्ट्रिङ एन्ड सो यसरी नै बजाएको चाहिँ। अब गीत चेन्जेसहरू त्यही हो, यो भयो त्यसपछि धेरै भयो। सो ओके गाइज यति नै हो है। यसको चाहिँ त्यस्तो केही छुट्टेको यस्तो केही लाग्छ भने चाहिँ प्लिज तल कमेन्ट गरिदिनु होला है। र जानुभन्दा अगाडि चाहिँ यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है। म फेरि पनि यस्तो नयाँ नयाँ भिडियोहरू लिएर आउने प्रयास गर्ने नै छु होइन। यति भन्दै आजलाई चाहिँ बिदा हुन्छु गाइस, सी यू सुन।